हेलो गाइस, धेरै पछि फेरि स्वागत छ यो मेरो युट्युब च्यानलमा। धेरै भएको थियो मैले भिडियो नबनाएको, सर्ट भिडियोहरू चाहिँ हालिरहेको थिएँ। यसो घुमिरहेको कता कता राम्रो लागेको सिनहरू चाहिँ हालिरहेको थिएँ। यसरी बोलेर आफ्नो के गरिरहेको छु भन्ने कुरा चाहिँ मैले नबनाएको भिडियो धेरै भएको थियो। आज चाहिँ कस्तो समय लिएर 2-4 मिनटको भिडियो बनाउनको लागि आएको छु गाइस। अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ अझबाट काम छोड्दैछु, सो साइकल छोड्न गर्दैछु। इन्डियन साइकल त्यसै म चक्करपटमा छु। जाने भनेको चाहिँ अब जाने भनेको चाहिँ म जङ्गल हो। जङ्गलसम्म हेरेर साथ दिनु होला है त। के कस्तो हुन्छ बाटोमा सबै देखाउनुहुन्छ गफ गर्दै जाउँ है त। गाइस गाह्रो छ होइन, त्यही गर्ने जहाँ पनि पैसाकै आवश्यकता पर्ने के भन्ने काठमाडौँमा नर्मली जीवनयापन गर्नलाई कम्तीमा इन्कम चाहिँ 40-50 हजार हुनैपर्छ। नत्र भने चाहिँ गाह्रो हुन्छ मेरो अनुभवमा है। मतलब आफ्नो आफ्नो अनुभव आफ्नो आफ्नो विचार हुनसक्छ। मेरो अनुभवमा चाहिँ यस्तो हो, नर्मली जीवनयापनलाई इन्कम 40-50 हजार बिना चाहिँ यहाँ गाह्रै छ। एउटा अरू फुड डेलिभरी गर्दै गर्दाखेरि मलाई अस्ति एउटा कुकुरले पनि टोक्यो। त्यस्तो हुन्छ, के गर्ने यार। कुकुरले टोक्यो, आफैले त्यो खर्च दाउटी गर्नु पऱ्यो होइन। त्यतिको जस्तो कहाँ हुन्छ सबै कुराहरू। त्यतिको सबै कुराहरू भन्दा नि पुरा हुँदैन होइन। तर सोच्नै चाहिँ छोड्नु हुँदैन होइन। केही न केही चाहिँ गर्नै पर्छ, गर्नु छोड्नु हुँदैन। सोचेको चाहेको गरेको त्यो कुरालाई पुरा नै हुन्छ भन्ने होइन। त्यही कुराहरूबाट चाहिँ पोजिटिभली सिक्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै कुराहरू हामीले चाहेको भन्दा ठिक उल्टो भइदिन्छ जिन्दगीमा। सो गाइस, कन्टेन्ट क्रिएसनमा म पनि लागौँ भन्ने सोच बनाएको। अब हुन त त्यो एलिस राई, डोना थापा जस्तो त हामी गर्न सकिँदैन होइन। अब उहाँहरूको त अलिक उयो नै अर्कै हुन्छ दिमाग नै। हामीले त्यस्तो गर्न चाहिँ सक्दैन। तर नर्मली के गरिरहेको छु त्यही चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यही एउटा मोबाइलको माध्यमबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ। अनि चाहिँ मलाई सबभन्दा काम गर्नलाई एउटा ल्यापटप चाहिरहेछ। ल्यापटप छैन मसँग, ल्यापटप किन्नलाई पैसा चाहिरहेछ। जति अब ल्यापटप पनि किन्नेछु एक न एक दिन। ल्यापटप किन्नेछु एक दिन घर बनाउनेछु होइन। गाडी किन्नेछु अनि हेर्दै जाउँ अबको 10 वर्ष 20 वर्ष 30 वर्षसम्ममा सकिन्छ या सकिँदैन। टाइम लाग्छ, मलाई थाहा छ, धेरै नै टाइम लाग्छ। प्यासन्स चाहिन्छ अनि मान्छेको गोल चाहिन्छ होइन। ड्रिम चाहिन्छ सबभन्दा। ड्रिमलाई गोल लगाइदिन्छ, गोलले अनि सँग प्यासन्स हुनुपर्छ मान्छेको। न त अहिलेसम्म चाहिँ मेरो पनि एकदमै जेन्युनली भन्नुपर्दाखेरि 0मै छु।
घरको अवस्था पनि मेरो त्यस्तो राम्रो चाहिँ होइन, राम्रो ब्याकग्राउन्डबाट आएको मान्छे होइन होइन। घर पनि अहिलेसम्म राम्रोसँग बनाउनु सकेको छैन। जेन्युनली भन्नुपर्दाखेरि होइन, आज म भन्दैछु यो कुरा चाहिँ मैले अहिलेसम्म सार्वजनिक गरेको थिएन, भनेको थिएन होइन। घरको अवस्था पनि एकदमै नर्मल नै छ मेरो होइन। त्यस खाना बस्नलाई ठिक छ, तर त्योभन्दा अरू चाहिँ छैन क्या। सो गाइस, अब काम भन्ने कुरा गर्नुपर्छ, तर मैले छोड्दैछु। त्यही भएर हल्का इमोसनल कुराहरू गरेको। अब काम नगरेपछि त अब इन्कम हुँदैन, इन्कम नभएपछि त कसरी बाँच्ने, अरूको भर पर्नुपर्छ होइन, माग्नुपर्छ काम नगरेपछि त। सो गाइस, काम त गर्नुपर्छ। अनि विदेश फर्किने कि नफर्किने भन्ने क्वेसन धेरै आउँछ। छुट्टीमा आएको कि फिनिसमा आएको भनेर। खासमा म फिनिसमै आएको, अनि त्यसपछि कतै जाउँ भनेर सोचिरहेको थिएँ, कुनै देश राम्रो इन्कम हुने ठाउँमा आफ्नो क्षमताले गएसम्म। तर त्यो पनि अलिकति मिलेन, मेरो मिलेको छैन विदेशको प्रोसेस। सायद भगवान्ले नै मलाई अब नजुराएको होला। अब त नजा, यही नेपालमा केही गर भनेर चाहिँ रोकिदिनु भएको होला ईश्वरले। सो थ्याङ्क गड, जे छ खुसी छु, जे छ ठिक छु, थ्याङ्क गड। त्यसपछि के भन्ने, यो मेरो अहिले कुडिरहेको मेरो साइकललाई पनि धन्यवाद। आजसम्ममा साथ दिएकोमा होइन, आजसम्ममा साथ दियो, मलाई पाल्यो, खाना दियो। साइकलले गर्दा त भन्नु होइन, म खाना खाएको अहिलेसम्म। यसैले मलाई पाल्यो काठमाडौँमा यतिका महिना। सो थ्याङ्क यू मेरो साइकल। यसै रहेछ, के गर्ने। विदेश गयो, विदेशबाट नेपाल आउनु मन लाग्छ। नेपाल आएपछि अवस्था यस्तो, तर हार मान्नु चाहिँ हुँदैन। नेभर एभर गिभ अप, बी कन्टिन्यू। गाइस, पुगी पनि सक्यो, म यहाँ जम्मा पुगिसकेँ। यहाँ साइकल बुझाउनुपर्छ। मान्छे छैन त। के छ ब्रदर? के छ? के अरे साइकल बुझाउनु आएको म, पठाउ हिरो राइडर होइन, साइकल बुझाउनु आएको। साइकल कम्प्लिट भयो? 3 महिना त कम्प्लिट अस्ति नै भइसक्यो नि। लाइसेन्स छोड्नु है? हजुर, लाइसेन्स गर्नु त। ए ल, इनको होइन चाहिँ पेन्सी बाइक साइकल गाइस, जम्मलको। म चाहिँ मैले योभन्दा अगाडि नि बनाएको थिएँ भिडियो चाहिँ होइन। सो आज मेरो यहाँको लास्ट डे भन्नुपर्छ। साइकल सोरुम चाहिँ साइकलहरू 4 लाखभन्दा बढी पर्ने साइकलहरू। सो गाइस, अब चाहिँ म यहाँबाट मेरो काम सकाएँ।
यहाँबाट चाहिँ अब लाग्नु पऱ्यो फेरि नेक्स्ट भिडियोमा बनाउँ नेक्स्ट भिडियोमा भेटौँ ल अर्को भिडियोमा फेरि भेटौँ ल तर यति नै गाइस है त सी यू बाई बाई मेरो कामलाई पनि बाई बाई अनि हजुरहरूलाई पनि बाई बाई सी यू नेक्स्ट भिडियोमा है त थ्याङ्क यू